हेलो गाइस सबैलाई नमस्कार. आज म तपाईहरुलाई कतिपयले जान्नु भएको छैन होला यो स्नेक प्लान हो है. स्नेक प्लान चाहिँ एउटा एयर प्युरिफायर पनि हो है. अब यसलाई कसरी केयर गर्ने भन्नुहुन्छ हजुरहरुले. हाम्रो त सबै यसरी पत्ताहरु यसरी लड्छ भन्नुहुन्छ. त्यसको पनि एउटा विशेष कारण छ हैन लड्नुको. अहिले म तपाईहरुलाई देखाउँछु हैन. अब डिजाइन कसरी दिने भन्दाखेरि यो खालको डिजाइन दिदानु हुन्छ है. म चाहिँ हरेक प्रत्येक फुलहरूको चाहिँ डिजाइन गरिराख्छु होइन. नयाँ नयाँ डिजाइनहरू निकालिराख्छु र मान्छेले मन पनि पराउँछ लानु पनि हुन्छ होइन. यसरी लामो पट लिएर चाहिँ यसरी रोप्दा पनि हुन्छ यो है. यो चाहिँ अलिकति अलग भेराइटी हो. त्योभन्दा हल्का यो चाहिँ एक्सपेन्सिभ छ. डफ भेराइटीमा यो यसरी यो पनि त्यसै रोपिएको छ. यो पनि कतिले सिल्भर स्नेक प्लान्ट भन्छ होइन. यसको नामहरू धेरै छ. हजुरहरूले के नाम दिएर जान्नुभएको छ यसलाई होइन. यसरी पानीमा लगाएर टेबल हुँदै सजाउनु पनि सकिन्छ है. यो माटोमा मात्रै पनि हुन्छ भन्ने छैन. यो पानी पनि हुन्छ है. सदा बार पानी पनि हुन्छ. यसरी पानीमा लगाएर सकिन्छ है हजुरहरूलाई. अनि स्नेक प्लान्ट यसरी किन लत्रिन्छ यसरी किन लड्छ भन्दाखेरि चाहिँ यसरी किन सिधा जाँदैन भन्दाखेरि चाहिँ पानीको मात्रा ज्यादा भयो भने चाहिँ यसलाई सोइल चाहिँ एकदम गिलो भयो भने चाहिँ यसरी लच्किन्छ. यो पनि त्यस्तै पानी बढी हान्दिएर होइन हान्दिएर लच्किएको थियो. तर मैले चाहिँ तपाईँले त्यो लगाएर युज जुन थ्रो गर्नुहुन्छ नि त्यो मास्कको चाहिँ त्यो बान्ने जुन त्यो एउटा इलास्टिक डोरी हुन्छ त्यसले चाहिँ यसरी बाँधिदिने होइन राम्रो हुन्छ है. त्यो मास्कको डोरी चाहिँ नफाल्नु होला. आफूले युज गरेको मास्कको त्यो चाहिँ एकदम यसरी लचकदार हुन्छ कि. उसलाई जति एडजस्ट गर्नु मन लाग्यो त्यति नै अब तन्किन्छ यो चाहिँ होइन. अब जति चौकिने तन्किने खालको हुन्छ त्यही भएर यसलाई यसरी बाँधिदिने. अनि यसरी बाँधिएपछि चाहिँ यो तपाईँको हप्ता 15 दिनमा आफै सिधा भएर जान्छ. पानी चाहिँ कम राख्ने ड्राई राख्ने यो यसलाई चाहिँ अनि आफै सिधा भएर जान्छ. यो मैले भर्खर खोलिदिएको 15 दिन भयो यो अब सिधा भएको चाहिँ यसरी. यो चाहिँ मैले इन्डोरमा राखेको छु होइन. यसको चाहिँ पानीको लेभलहरू मिलाइरहेको छु. त्यही भएर यो चाहिँ एकदम राम्रो छ. यसरी यिनीहरूलाई चाहिँ पानी एकदम कम हाल्नुपर्छ. पानी कम हाल्यो भने चाहिँ यिनीहरू सिधा भएर बस्छ. राम्रो पनि हुन्छ यसरी. अनि यो पनि एकदम लत्रेको थियो बाहिर राखेर मैले. त्यही भएर यसलाई चाहिँ बाँधेर त्यही मास्कको डोरी लगाएर बाँधिरहेको छु होइन. अब यसलाई पानी एकदम ड्राई राख्ने 15 दिनसम्म अनि यो आफै सिधा हुन्छ. यसरी तपाईँहरूले बटरफ्लाईहरू राखेर यो आर्टिफिसियल हो यसरी राखेर डेकोर गर्नु सक्नुहुन्छ स्नेक प्लान्टलाई. यो अक्सिजन प्युरिफाई पनि हो राम्रो पनि हुन्छ होइन. हवस् त थ्याङ्क यू.